ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले केवल टेलिभिजन व्यवसायीहरूको मागलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाएकी छिन् बुधबार केवल टेलिभिजन व्यवसायी महासंघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै मन्त्री भूसालले केवल टेलिभिजन व्यवसायीहरूको मागलाई सम्बोधन गर्ने बताएकी हुन् उनले सरकारले सञ्चालनमा गाउँ गाउँमा पुर्याउनु पर्ने काम निजी क्षेत्रले गरिरहेको बताउनु भयो मन्त्री भुसालले विज्ञान प्रविधिको विकासले अहिले सबैसँग हातको मोबाइल सिममा संसार भएको भन्दै ती सबैलाई नियम अनुगमन र नियन्त्रण कसरी गर्ने भन्ने कुरा सरकारले हेर्नुपर्ने बताइन् मन्त्री भूषाले निजी क्षेत्रले व्यवसाय र पेसामै प्रभाव पारेको भन्दै मन्त्री भूषालले पेसागत जीवनमा परेका समस्या र चुनौतीहरूलाई सरकारले सकारात्मक ढङ्गले ग्रहण गर्ने र संवादद्वारा केवल टेलिभिजन व्यवसायीहरूको मागको हल निकाल्ने बताइन् सूचना सञ्चारका क्षेत्रमा विश्वमा भएको क्रान्ति हामीले हाम्रा हात आत मोबाइल चिप्समा मात्रै होइन जीवन व्यवहारमा पनि अभ्यास गर्न पाएको कुरालाई कतै पनि न्यूनीकरण गर्नुहुन्न त्यसैले तपाईँहरू यो केवल टेलिभिजन व्यवसायी साथीहरूले गाउँ गाउँमा ठाउँ ठाउँमा पुगेर सहर बस्तीहरूमा पुगेर यहाँहरूले भने राज्यले गर्ने राज्यले दिनुपर्ने सेवालाई निजी क्षेत्रले पनि दिएको छ म त्यसलाई सम्मान गर्छु र हामीले देखेको हाम्रो नेपालको समग्र विकास समृद्धिको आधार राज्य निजी क्षेत्र र सहकारी भनेर तिन खम्बे नीति पनि हामीले संविधान त अवलम्बन गरेका छौँ त्यसको चाहिँ एउटा राम्रो भरपर्दो चाहिँ यो, यो टेलिभिजन क्षेत्रमा सञ्चारको क्षेत्रमा पनि राज्यले त्यही नीतिलाई अख्तियार गरेको छ त्यसैले आज राज्यको आफ्नो टेलिफोन सेवा हुँदाहुँदै हामी त्यहाँ निजी प्रदायकहरू पनि हुनुहुन्छ राज्यको आफ्नो टेलिभिजन छ तर निजीलाई पनि दि, दिनु दिएको छ राज्यले मन्त्री भूषाले सबैको अभिभावक भएकोले सरकारले निजी र सामुदायिक क्षेत्रका र जनताका समस्याको समाधान गर्ने पनि आश्वासन दिन उनले आजको विद्युत प्राधिकरणको बैठकमा पोल भाडा वृद्धिको विषयमा छलफल गर्ने बताइन्